भुवनको उमेर पुगिसकेपछि शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला त्यसपछि हेरौँला होइन हामी अवश्य हेर्नु गर्छौँ हामी अवश्य हेर्नु गर्छौँ एहे रहा नहीं जाता तड़प ही ऐसी है ना होइन हेल्पलाइन नगर्नुहोस् है म आफै आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई? खराब बानी नहुनु नै मेरो खराब बानी हो। तपाईँ कुन चाहिँ रियल कपलको फ्यान हुनुहुन्छ? एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई। यौन र चुम्बनमा के रुच्नुहुन्छ? कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ, त्यस कारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो? पहिला यौन र चुम्बन, चुम्बन त्यो हुँदै अनि तपाईँको यौन जीवन कतिको खुसीमय छ? तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई? अब तो मेरा दिल जागे न सोता है क्या करूं हाय कुछ होता है आहा क्या। अब राजेश एउटा हैन त्यो एउटा नाति मलाई नाति चाहियो हैन, तिम्रो छोरा मेरो नाति हो नि त। नातिनी पनि हुन्छ, नातिनी पनि हुन सक्छ। बट लाइक भुवन बुवा नातिको लागि म भरपुर प्रयास गरिरहेको छु। मसँग पनि ब्लड प्रेसर छ। मसँग छैन। मसँग छ, नर्मल छ। म त 21 वर्षको छिटो हो। हजुरको मिम अब यति धेरै आउँछ होइन, यस्तो राम्रो राम्रो मिम आइरहेको हुन्छ। हजुरको लागि हजुरले सुन्नु भएको आफ्नै कुन चाहिँ मिम चाहिँ एकदमै खतरा लाग्छ हजुरलाई? एउटा तुरुन्तै भनिदियो। हजुर तुरुन्तै। यो मेरो हातमा के छ? बल। यो बल होइन, यो मैले खेल्ने गुच्चा हो। Harmanım baba nerede çarşafım gördüğüm bu paketler benim dermanım hoppa yavaş। बग्ने पानी कहिले पनि अशुद्ध हुँदैन देवीजी, बग्ने पानीले सबै फोहोर मैला बगाएर लैजान्छ। त्यसैले यो लुगा पनि बगाउन लादैछु श्रीमानजी। एकपल्टलाई माफ भयो, आइन्दा यहाँ कहिले नहुने छैनौ। कान समातेर माफी माग्छु। प्लिज हाम्रो लुगा फिर्ता गरिदिनुहोस् न, नत्र हामीले पनि पालोको पैसा तिर्न जानेका छौँ। हामी हुँदाहुँदै त सरुर राजालाई लान सक्दैनस्। खुरुक्क आफ्नो बाटो लाग। आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, बोल्न सक्छ। मलाई माफ गर्नुहोस्। No talk, no question. फैसला on the spot. सर प्लिज मलाई माफ गरिदिनुहोस्। प्लिज सर छोडिदिनुहोस्। चुप! निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। टीएसपी रूपक हो मेरो नाम। बाहिर तैँले लात खाइस्, अब मजाले सरकारी भात खा। Relax and take notes while I take totes of the marijuana smoke. पहिलो कुरो त्यो पहिलो फिल्म अधिकारमै एउटा जेलमा उहाँले 3 जना कैदीलाई एक झापड हानेर चाहिँ नि केरकार गर्नुपर्ने रिहर्सल गरियो। फर्स्ट टेक गर्यो, सेकेन्ड टेक मेरो मिस्टेक भयो कि के मिस्टेक राजेशको मिस्टेक भयो। उहाँले झड्याङ 3 जनालाई हानेको मेरो त एउटा घेडो फुट्ले जस्तै गर्यो। आफूलाई यहाँ कमलाको दुध दुन हतार भइसक्यो। के रे? हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो त्यसको नाम पनि कमला हो। सब के भइरहेछ कसैले मलाई सम्झाउन सक्छ? What the hell is happening here? भक्तजनले अर्डर क्यान्सल गर्ने हिम्मत कसरी गर्यो?
1 महिना अगाडिसम्म मेरो अफिसमा आएर अन्न खाने मुखले कुरा गरेको थियो कि अरू के खाने मुखले कुरा गरेको थियो सर फोन मेरो टाउकोमा राख्दै देखिने हामी कुरा गरे अरे 12 वर्षसम्म कुकुरको पुच्छल ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भनेको यही हो। 7 दिन भइसक्यो, एउटा नाथे सही गर्न पनि सकेनौ तिमीले। 7 दिन त के 7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुरे कलम भिडाएर पनि हुन्छ। चाहिने कुरा गर्नुपर्छ नि। ठुल्ठुलो मुडा उसालाई देऊ न, म स्वाट उसालाई फाट फालिदिन्छु। तर मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मलाई खुसी किन लाग्छ भने यो एक किसिमको आत्मीयता छ के। यो खालि आफ्नो दर्शक र फ्यानको मात्रै रिलेसन होइन, यो एउटा आत्मीयताको रिलेसन हो, एउटा फ्यामिली मेम्बरको रिलेसन हो। त्यो फ्यामिली मेम्बरमा त काका पनि हुन्छ, अङ्कल पनि हुन्छ, फुपाजु हुन्छ, तर हजुर सधैँ दाइ कसरी? यस्तो दमकल मान्छेलाई अङ्कल त भन्नु भएन। 2011 मा जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011 मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या। अनि त्यो बेला म जापानमै थिएँ। अनि एउटा व्यक्तिले भन्यो जापानमा राजा समाल बाबुलाम भूकम्प किन गयो थाहा छ भनेर। अनि अर्कोले थाहा छ नि, राजा समालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए। अब हेरौँ कसले सही जवाफ दिनुभएको छ। सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी? 21 मा हिँड्दैछ। 21, म भन्दा 3 वर्ष जेठो। एक दिन महादेवजीको चाहिँ त्रिशूल हराएछ। भयङ्कर ठुलो त्रिशूल हुन्छ। पछि एउटा मान्छे चाहिँ हस्याङ अनि कसैले यसो पासपोर्ट हेरेर या नागरिकता हेरेर तपाईँ त यति वर्ष हुनुभएछ नि भनेर भन्यो भने पनि तपाईँलाई के लाग्छ भने यो मेरो उमेर हो कि काकाको उमेर हो। मेरो सानो सजेसन चाहिँ के छ भने यदि कोही भेटिहाल्नुभयो र तपाईँको दिमागको घन्टी बजिहाल्यो भने त्यो घन्टीको गुन्जन कम हुनुभन्दा अगाडि नै बिहा गर्नु। यो चाहिँ म एकदम लिएर बस्छु हजुरको। त्यो घन्टी चाहिँ कहिले बज्छ त्यो चाहिँ थाहा भएन। त्यो गुन्जन बन्द हुनुभन्दा अगाडि गर्नुहोस् होइन। पछि विवाहपछि गुन्जन कम भयो भने पनि उसको घन्टी बजाइ। एक टाइममा दाइ म निखिलजी हामीसँगै बसेको थियो। त्यति बेला निखिलजीले चाहिँ बिहा गर्नुपर्छ भन्ने होइन। अनि म र दाइ चाहिँ हामी चाहिँ थियो कि होइन बिहा नगर्ने, हामी बिहा गर्नै पर्छ, जरुरी छैन नि, किन गर्ने भन्नेमा थियो। निखिलजीले टिप्स दिनुभएको होइन हौ, निखिलजी पनि हुनुहुन्थ्यो, विवाहित हुनुहुन्थ्यो, देशको सुटिङ गरिरहेको थियो हामी। अनि उहाँले भन्नुभयो होइन बिहे गर्नुपर्छ नि भन्ने कुरा थियो उहाँको होइन। उहाँले बिहा गर्नुपर्छ भन्नुभयो कि गरिरहनुपर्छ भन्नुभयो?